मा शङ्कास्पद मृत्यु भएको छ। यसमा स्वतन्त्र र निष्पक्ष छानबिन गर्नका लागि हाम्रो दूतावासले भारत सरकारका सम्बन्धित सबै निकायहरूलाई आग्रह गरिसकेको छ र निष्पक्ष स्वतन्त्र अनुसन्धान गर्ने कुरामा उहाँहरूले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। यसका सँगसँगै मैले भारत स्थित अघि नै निवेदन गरिसके हाम्रो महामहिम राजदूतसँग सम्पर्क गरेको छु। हाम्रो दूतावासले विज्ञप्ति जारी गरेको छ। त्यो विज्ञप्ति पनि मलाई लाग्छ हामीलाई प्राप्त भएको छ, मान्य सदस्यहरूलाई पनि प्राप्त भइसकेको होला। र अहिले मैले भर्खरै पनि भारतीय हाम्रा महामहिम राजदूतजीलाई चाँडोभन्दा चाँडो दिल्ली स्थित नेपाली राजदूतावासमा कार्यरत सुरक्षासँग सम्बन्धित हाम्रा अधिकारीहरूलाई सम्बन्धित इन्स्टिट्युटमा पठाउनका लागि मैले भनेको छु र ती अधिकारीहरू त्यहाँ जानुहुन्छ। त्यसमा भारत सरकारका सम्बन्धित सबै निकाय र संस्थाका मानिसहरूसँग, अधिकारीहरूसँग, निकायहरूसँग नेपाली विद्यार्थीको सुरक्षाको सवालमा, प्रकृति लम्सालको मृत्युको घटनाको निष्पक्ष स्वतन्त्र छानबिनको सवालमा र नेपाली विद्यार्थीमाथि हुने समस्या पीडाहरूलाई सम्बोधन गर्ने सवालमा उहाँहरूले काम गर्नुहुन्छ। उहाँहरू चाहिँ त्यही ठाउँमा जानुहुन्छ चाँडोभन्दा चाँडो, त्यसको व्यवस्था गर्न मैले भनेको छु। त्यसो भएको हुनाले मैले सम्मानित सदनमा यो जानकारीहरू गराएँ र त्यो संस्थामा, शैक्षिक संस्थामा पढिराखेका, भारतीय संस्थामा पढिराखेका हाम्रा विद्यार्थीहरूका नेपालमा रहनुभएका परिवारजन, अभिभावकहरूलाई म नेपाल सरकारका तर्फबाट आश्वस्त गर्न चाहन्छु। हामी हाम्रा विद्यार्थीहरूको सुरक्षामा ध्यान दिनेछौँ। उहाँहरूलाई कुनै थप समस्या हुन नदिने कुरामा हामी सचेत छौँ, सजग छौँ र निरन्तर हामी दूतावास मार्फत सम्बन्धित मित्र राष्ट्र भारतका सम्बन्धित निकायहरूसँग सम्पर्कमा रहनेछौँ। हाम्रा विद्यार्थीहरू सुरक्षित रहनेछन्, त्यसमा म सबै परिवारजनलाई आश्वस्त गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, मैले यति पछिल्लो घटनाका बारेमा निवेदन गरिसकेपछि म अब नेपाल प्रहरी सम्बन्धी विधेयक 2081 मा उठेका विषयहरूमा बडो सारांशमा म निवेदन गर्न चाहन्छु, किनभने धेरै ढिलो भइसकेको छ। यसपछि पनि हाम्रो कार्यसूचीमा के अरू पनि विषयहरू छन्। अहिले यो विधेयकमा जम्मा 67 जना मान्य सदस्यहरूले विचार अभिव्यक्त गर्नुभएको छ। मान्य सदस्यहरूको सङ्ख्याले नै यो विधेयक कति महत्त्वपूर्ण रहेछ, यसले नेपाली जनजीवनलाई कति प्रभावित गर्दो रहेछ, कति छुँदो रहेछ र यसको गुरुत्व कति रहेछ भन्ने कुरालाई देखाएको छ। मैले भनिराख्नु परेन। सबै मान्य सदस्यहरूले नै यहाँ भन्नुभएको छ, अभिव्यक्त गर्नुभएको छ, 2012 सालपछि हामी नयाँ कानुन ल्याउँदैछौँ नेपाल प्रहरीको सङ्गठनलाई सुदृढ गर्नका लागि, यसलाई प्रभावकारी बनाउनका लागि, यसलाई व्यावसायिक बनाउनका लागि, व्यवस्थित गर्नका लागि हामी ल्याइराखेका छौँ। त्यसमा दुविधा छैन। मुख्य रूपले 3वटा कुराहरू उठ्न त धेरै कुरा उठेका छन्। मुख्य रूपले 3वटा कुरामा माननीय सदस्यहरूको ज्यादा चासो व्यक्त भएको मैले पाएको छु। एउटा नेपाल प्रहरीको सञ्चालन वा नियन्त्रणको विषय सरकार वा गृह मन्त्रालय भनेर राखिएको छ। यसका बारेमा साथीहरूले चासो व्यक्त गर्नुभएको छ। म दुईटा कुरामा आफू पनि प्रष्ट छु र म मान्य सदस्यहरूलाई, सम्मानित सदनलाई, सम्माननीय सभामुख मार्फत म आश्वस्त गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु। प्रहरीको अपरेसनल कुराहरूमा, प्रहरीले गर्ने दिनानुदिनका दैनिक काममा गृह मन्त्रालयको, सरकारको कुनै नियन्त्रण, निर्देशन, परिचालन हुँदैन, रहँदैन। यो एउटा सैद्धान्तिक विषय हो कि सुरक्षा फौजका माथि, मैले योभन्दा पहिला पनि निवेदन गरेको थिएँ, सिभिलियन सुप्रिमेसी ओभर आर्म्ड फोर्स र सिभिलियन सुप्रिमेसी भनेको कसको सुप्रिमेसी त भन्दा डेमोक्रेटिकली इलेक्टेड गभर्नमेन्ट भनेको सिभिलियन सुप्रिमेसी हो। त्यस कारण यो एउटा नीतिगत रूपले, संस्थागत रूपले, सैद्धान्तिक रूपले यो कुरा उल्लेख भएको हो।
यो अपरेसनल पाटोमा चाहिँ त हस्तक्षेप हुँदैन, गरिँदैन। र म के निवेदन गर्न चाहन्छु भने हाम्रो संविधानले एउटा विषयलाई स्वीकार गरिसकेको छ। नेपाली सेनाको नियन्त्रण वा परिचालन नेपाल सरकारले गर्नेछ भनेर हामीले संविधानमा भनिसकेका छौँ। त्यो नियन्त्रण, त्यो परिचालन भनेको नीतिगत हो, त्यो दिनानुदिनको काममा होइन। त्यही कुरा यहाँ पनि म अभिव्यक्त गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु। तथापि दफा 7 मा यो उल्लेख भएको विषयमा के शब्दहरू हटाउनु पर्ने, के थप्नु पर्ने, केले प्रहरीको स्वायत्ततालाई कमजोर गर्दैन, केले हाम्रो चाहिँ त एउटा सैद्धान्तिक र नीतिगत चाहिँ त सम्बन्ध सरकार र प्रहरीको रहिरहन्छ भन्ने कुरामा म खुला छु। संशोधन आओस्, राम्रा संशोधनलाई ग्रहण गर्ने कुरामा सरकार पछि हट्दैन, म पछि हट्दैन। किनभने यसलाई राम्रो बनाउने हो, समृद्ध बनाउने हो, मेरो कुनै रिजर्भेसन छैन। अर्को कुरा सिडिओको नियन्त्रणमा रहन्छ कि भन्ने कुरामा पनि त्यही सिद्धान्त लागू हुन्छ। शान्ति सुरक्षाको पाटोमा सिडिओको निर्देशन, समन्वय, सुपरिवेक्षणमा रहन्छ, तर अपराध अनुसन्धानको सवालमा प्रहरी कसैको नियन्त्रणमा रहँदैन, स्वतन्त्र स्वच्छ अनुसन्धान गर्छ र आफै सक्षम छ। त्यसमा पनि म प्रश्न हुन आग्रह गर्छु। त्यसमा पनि भाषा शब्द जे मिलाउनु छ मिलाऊ। तेस्रो कुरा, नेपाल प्रहरी र सशस्त्र प्रहरीका बीचमा काम दोहोरियो कि भन्ने कुरा छ। हेर्दा दोहोरिएको छैन, खालि एउटा निवेदन मैले अस्ति पनि गरिसकेका छु, आज पनि निवेदन गर्न चाहन्छु। त्यो भनेको के हो भने सशस्त्र प्रहरी सीमामा काम गरिराखेको छ, नेपाल प्रहरी अलि भित्र छ। सीमामा हुने क्रस बोर्डर क्राइमहरूमा लागु औषधका विषय होलान्, ह्युमन ट्राफिकिङका विषय होलान्, या अरू चाहिँ त हात हतियार ओसार पसारका विषयहरू होलान्, अथवा चाहिँ त इलिगल ट्रेडका विषयहरू होलान्। यस्ता कुरामा अपराध घटित भइराखेको अवस्था छ भने सशस्त्र प्रहरीले अपराधीलाई समात्छ, तर तत्काल नेपाल प्रहरीलाई बुझाउँछ भन्ने हो यो सामान्य। त्यसकारण सशस्त्र प्रहरीले न पक्राउ पूर्जी दिन्छ, न थुनामा राख्छ, न अभियोजन गर्छ, न अनुसन्धान गर्छ, त्यो नेपाल प्रहरीले गर्ने हो। त्यसमा पनि कुनै भाषा शब्दमा थप स्पष्टता गर्नु छ भने संशोधन आओस्, त्यसलाई स्वीकार गरेर अगाडि बढ्ने कुरामा मलाई, सरकारलाई कुनै समस्या छैन। मूलभूत रूपले यी विषयहरू उठेका छन्। अब मैले के आग्रह गर्न चाहन्छु भने मौजुदा प्रहरी ऐन 2012 का प्रबन्धलाई समेत एकीकरण गरिएको अवस्था हो। नेपालको संविधानको धारा 268 र सम्मानित सर्वोच्च अदालतबाट 2069 सालमा आएको फैसला नजिरका आधारमा हामीले यो विधेयकलाई अगाडि बढाएका छौँ। यसले अपराध रोकथाम तथा नियन्त्रण गरी शान्ति सुरक्षा तथा सुव्यवस्था कायम गर्न र अपराधको अनुसन्धान गर्नका लागि नेपाल प्रहरी सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गरेको हो। यो नेपाल प्रहरीको सर्भिस ल हो। यसले नेपाल प्रहरीलाई थप व्यवसायी, थप प्रभावकारी, थप सक्षम र अपराधको अनुसन्धान, शान्ति सुरक्षा कायम गर्ने, विधिको शासन कायम गर्ने कुरामा थप सबल बनाउँछ भन्ने म आग्रह गर्न चाहन्छु। प्रस्तुत विधेयकमा नेपाल प्रहरी सेवाको गठन, प्रशासन र सञ्चालनमा नेपालमा एक नेपाल प्रहरी सङ्गठन रहने, नेपाल प्रहरीको सङ्गठनको सञ्चालनका विषयहरूमा मैले निवेदन गरिसकेँ। यसका सँगसँगै प्रदेशमा पनि प्रहरी सङ्गठन रहने व्यवस्था हामीले यसमा गरेका छौँ। प्रहरीको सङ्गठन समावेशी र राष्ट्रिय स्वरूपको हुने कुरा हामीले गरेका छौँ। प्रहरीलाई आवश्यक पर्ने हात हतियार खर्खजना नेपाल सरकारले उपलब्ध गर्ने व्यवस्था गरेको, संविधानले परिकल्पना गरे बमोजिम राज्यको सुरक्षा अङ्गलाई समावेशी र राष्ट्रिय स्वरूपको बनाउने विषय छ। नेपाल प्रहरीमा सेवामा रहने समूह, श्रेणी र पद, सङ्गठन संरचना र दरबन्दी सिर्जना, नेपाल प्रहरीको यी सबै व्यवस्थापनहरू गर्ने, प्रहरी महानिरीक्षकको नियुक्ति तथा काम कर्तव्य अधिकारका व्यवस्थाहरू गरिएका छन्। नेपाल प्रहरीको पदपूर्तिमा खुला प्रतियोगिताद्वारा, बढुवाद्वारा तथा प्रदेश प्रहरीबाट हुने बढुवालाई पदपूर्ति गरिने प्रस्ताव गरिएको छ। आवश्यकता अनुसार प्रहरी कर्मचारीको सर्वा गरिने व्यवस्था गरिएको छ। नेपाल प्रहरीको बढुवाका लागि बढुवा समिति रहने गरी बढुवालाई व्यवस्थित, अनुमान योग्य र राम्रो गर्ने प्रस्ताव गरिएको छ। नेपाल प्रहरीका लागि तलब भत्ता तथा अन्य सुविधाहरूको व्यवस्थापन गरिएको छ। प्रहरीमा कायम रहेको 30 वर्षीय सेवा अवधि पुग्ने बित्तिकै अवकाश हुने व्यवस्थालाई हटाइएको छ। अघि नै मान्य सदस्यहरूले भनिसक्नुभयो, सेवामा प्रवेश गर्दा पनि हामीले के उमेरको अवधि बढाएका छौँ। किन त भन्दा पहिला +2 गरेर ग्रेजुएसन गर्नका लागि जति समय लाग्थ्यो, अहिले ग्रेजुएसन गर्न 2 वर्ष थप लाग्ने भएको छ। त्यसकारण 25 वर्षलाई 27 सम्म पुर्याइएको छ। त्यसरी नै चाहिँ त अवकाशको कुरामा पनि
बढाइएको छ र खास गरेर प्रहरीमा मैले आधारभूत तह भन्ने गरेको छु, तल्लो तह भन्ने होइन, आधारभूत तह बेस जो सबैभन्दा महत्त्वपूर्ण हो। प्रहरीको जवानदेखि हवलदारसम्म 16 वर्षमा नै चाहिँ त सेवानिवृत्त हुन सक्ने, पेन्सन पाउने गरी स्वैच्छिक अवकाश लिन सक्ने व्यवस्था गरिएको छ र यसरी प्रहरीलाई चाहिँ त एउटा दक्ष सङ्गठनका रूपमा विकास गर्ने कुरा यहाँ गरिएको छ। प्रहरी कर्मचारीको आचरणका सम्बन्धमा विशेष जोड दिएको छ। प्रहरी कर्मचारीले आचरण उल्लङ्घन गरेको अवस्थामा विभागीय सजाय तथा पुनरावेदनको व्यवस्था गरिएको छ। प्रहरी सेवाभित्र रही मुलुकको सेवा गर्ने राष्ट्रिय सेवकलाई मुलुकको हित विपरीत कार्य गरेमा गम्भीरतापूर्वक लिने प्रस्तावहरू गरिएको छ। प्रहरी कर्मचारी अपराधमा संलग्न भएको अवस्थामा मुद्दाको अनुसन्धान र दायरी सम्बन्धी व्यवस्था गरिएको छ। प्रहरी कर्मचारीबाट भएका कसुरका सम्बन्धमा सुरु कारबाही र किनारा गर्न प्रहरीको विशेष अदालतको व्यवस्था गरिएको छ। प्रहरी कर्मचारीले प्राप्त गर्ने विधा, सेवाको सुरक्षा, असल नियतको बचाउ, पोसाक, दर्जानी चिन्ह, झण्डा, साङ्गठनिक चिन्ह सम्बन्धी व्यवस्था, तालिम, नेपाल प्रहरी स्टाफ कलेज, सेवा समूह परिवर्तन नगरिने, प्रहरी कल्याणकारी कोष, स्वास्थ्य बिमा योजना लागू गर्ने, आवास सुविधा, पीरमर्का र गुनासो सुनवाईको व्यवस्था, खेलाडी प्रहरी कर्मचारीको बढुवा, प्रहरी कर्मचारीको अभिलेख व्यवस्थापन, केन्द्रीय अपराध अभिलेखालय, विषय विज्ञको सेवा लिन सक्ने, अन्तर्राष्ट्रिय शान्ति स्थापनामा सहभागी हुन सक्ने, अन्तर्राष्ट्रिय तथा क्षेत्रीय प्रहरी सङ्गठनमा सहभागिता, माथिल्लो दर्जाको प्रहरी कर्मचारीको अधिकार, मुद्दा चलाउन बाधा नपर्ने, अधिकार प्रत्यायोजन सहितका व्यवस्थाहरू गरिएका छन्। नेपाल प्रहरीको लागि यो सेवा सुविधा सम्बन्धी विधेयक समेत हो। मुलुकमा शान्ति तथा अमन चयन कायम गर्न, आवश्यक प्रबन्ध गर्न, आवश्यक सुरक्षा प्रदान गर्न यो विधेयक प्रस्तुत गरिएको छ। यस विधेयकलाई अझ समृद्ध, मुलुकको आवश्यकता र वास्तविकता अनुरूप नेपालले अवलम्बन गर्नुपर्ने प्रहरी संरचना सहितका आवश्यक विषयमा सम्मानित सदन तथा समितिमा छलफल हुने नै छ र म अघि नै निवेदन गरिसकेको छु। ती छलफलमा मान्य सदस्यहरूले प्रस्तुत गर्नुभएका संशोधन र समितिमा हुने सबै छलफलहरूमा नेपाल सरकार, गृह मन्त्रालय, म स्वयं सकारात्मक रहनेछु र जे कुरा यसलाई समृद्ध परिमार्जन गर्नका लागि यसमा समावेश गर्नुपर्छ त्यो कुरालाई समावेश गरेर जानेछौँ। म एउटा कुरा अलिकता अन्तमा के निवेदन गर्न चाहन्छु भने सरकारले विधेयक प्रस्तुत गरिसकेपछि त्यसको कमा र फुल स्टप चेन्ज हुँदैन, गर्नुहुन्न भन्ने मान्यता मैले बोकेका छैन, हाम्रो सरकारले, अहिलेको सरकारले बोकेका छैन। हामी प्रष्ट भन्न चाहन्छौँ, सरकारले विधेयक प्रस्तुत गर्छ, त्यसलाई समृद्ध गर्ने, परिमार्जन गर्ने अधिकार सम्मानित सदनले राख्छ। सम्मानित सदनले यसलाई समृद्ध र परिमार्जन गर्नका लागि आउने सबै खालका संशोधनहरू, सबै खालका विचारहरू, टिप्पणीहरू हामी सहृदयतापूर्वक स्वीकार गर्नेछौँ र यो विधेयकलाई समृद्ध बनाउनेछौँ। धन्यवाद। जय नेपाल। माननीय सदस्यहरू, अब यो छलफल यहीँ समाप्त हुन्छ। अब म नेपाल प्रहरी विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्ष हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्ष हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन, तसर्थ नेपाल प्रहरी विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, नेपाल प्रहरी विधेयक 2081 माथि प्रतिनिधि सभा नियमावली 2079 को नियम 112 बमोजिम संशोधन पेश गर्न चाहनुहुने मान्य सदस्यहरूले विधेयक शाखा प्रतिनिधि सभा सङ्घीय संसद सचिवालय सिंहदरबारमा दिन सक्नुहुनेछ। मान्य सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्रीको तर्फबाट मान्य गृहमन्त्री रमेश लेखकलाई राज्य व्यवस्था तथा सुशासन समितिको प्रतिवेदन सहितको राष्ट्रिय सभामा उत्पत्ति भएको भ्रष्टाचार निवारण पहिलो संशोधन विधेयक 2077 माथि छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदयको अनुमतिले राज्य व्यवस्था तथा सुशासन समितिको प्रतिवेदन सहितको राष्ट्रिय सभामा उत्पत्ति भएको भ्रष्टाचार निवारण पहिलो संशोधन विधेयक 2077 माथि छलफल गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, अब म उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्ष हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्ष हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्ष हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्ष हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले उक्त प्रस्ताव स्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब राज्य व्यवस्था तथा सुशासन समितिको प्रतिवेदन सहितको राष्ट्रिय सभामा उत्पत्ति भएको भ्रष्टाचार निवारण पहिलो संशोधन विधेयक 2077 माथिको छलफल प्रारम्भ हुन्छ। उक्त छलफलमा समितिको प्रतिवेदन र सो सम्बन्धी विधेयकका दफाहरू तथा अनुसाङ्गिक अन्य दफाहरूमा मात्र छलफल गर्न सकिने बेहोरा पनि माननीय सदस्यहरूलाई जानकारी गराउँछु। उक्त छलफलमा बोल्न चाहनुहुने मान्य सदस्यहरूले आफ्नो नाम सभामुखको डायससँगै बसेका कर्मचारीहरूलाई 5 मिनटभित्र उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। छलफलमा भाग लिने प्रत्येक मान्य सदस्यहरूलाई 3 मिनटको समय निर्धारण गरेको छु। सर्वप्रथम मान्य सदस्य माधव सापकोटा। त्यसपछि मान्य सदस्य प्रकाश ज्वाला। सम्मानीय सभामुख महोदय, हामी भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयक, यो विधेयक खास गरिकन राष्ट्रिय सभाबाट उत्पत्ति भयो। हामीले अघिल्लो पटक पनि सैद्धान्तिक हिसाबले छलफलमा भाग लियौँ र सो स्पिरिट अनुसार संशोधन प्रस्ताव पनि दर्ता गरायौँ। समितिमा छलफलका लागि बोलाइयो, हामीले आफ्ना कुराहरू राख्यौँ र समितिमा के अनुरोध गरिएको थियो भने दफावार छलफल हुँदा चित्त नबुझे, के कारणले बुझेन हामीले हालेका संशोधनहरू, चित्त बुझे सम्मानित समितिले स्वीकार गरोस् भनेर अनुरोध गरिएको थियो। अहिले समितिको प्रतिवेदन सहित यो आएको छ। प्रतिवेदन हेर्दा संशोधन दर्ता गराएका विषयहरू यहाँ छुटेका छन् र त्यसो भएको हुनाले म यो छलफलमा भाग लिइराखेको छु। मैले त्यसबेला संशोधनमा के हालेको थिएँ भने खास गरिकन कानुनको अभावका कारणले हाम्रो देशमा भ्रष्टाचार भइराखेको भने होइन। हाम्रो समस्या चाहिँ मानसिकतामै र अझ भ्रष्टाचारलाई भन्दा एउटा महारोग, अझ त्यसलाई सफ्ट भाषामा भन्ने हो भने एउटा संस्कारका रूपमा विकास भएको छ। भ्रष्टाचार गर्न सक्ने खुब बहादुर जस्तो, भ्रष्टाचार गर्न नसक्ने चाहिँ निरीह जस्तो यस्तो भाष्य बन्दै गएको छ। यस्तो परिस्थितिमा खास गरिकन भ्रष्टाचारका विरुद्ध एउटा सामाजिक जागरण भन्ने शीर्षक राखेर नागरिक सशक्तिकरण र नागरिक स्तरबाटै खबरदारी गर्ने, अब उच्च ओहदामा बस्ने, पदीय जिम्मेदारी लिनेहरूलाई सार्वजनिक रूपमा बहिष्कार गर्ने जस्ता नागरिकहरूलाई समेत सशक्त बनाएर अगाडि नल्याउँदासम्म दण्डित गर्न सकिँदैन। किनभने हामी अहिले हेऱ्यौँ भने सबभन्दा धेरै विवादमा मान्य मन्त्रीजीहरू, उच्च पदस्थ सचिवजीहरू परिराख्नु भएको छ। एक दुईवटा उदाहरण मलाई भन्नुहुन्छ भने ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालय, म आफै भएको पूर्वाधार विकास समिति अन्तर्गत त्यो पर्दछ। यो सरकार बनेको दिनदेखि लगातार 3 दिन अगाडिसम्म सिक्ता सिंचाई परियोजनाको बोलपत्र आह्वान गर्दासम्म सेटिङमा ठेक्का गर्ने यस्तो प्रकारको कल्चर बढेर गएको छ। भन्दा या त कानुनलाई हातमा लिएर जसले भ्रष्टाचार गर्न सक्दछ त्यो बहादुर जस्तो छ। त्यसैले नागरिक स्तरबाट नागरिकलाई नै सशक्त बनाएर उच्च तहमा बस्ने, सार्वजनिक पद धारण गर्नेहरूलाई नागरिक स्तरबाट बहिष्कार गर्ने, खबरदारी गर्ने परिस्थिति सिर्जना नगर्दासम्म यसलाई व्यवस्थित गर्न सकिँदैन भन्ने मेरो निष्कर्ष छ र यसलाई समावेश गरियोस् भनेर सम्मान्य सभामुख मार्फत पुनः म अपिल गर्न चाहन्छु।
र यहाँ यसको उद्देश्य र कारणमा के लेखिएको छ भने आर्थिक समानता, समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्ने सङ्कल्प गरेको भनेर सुरुमा लेखिएको छ। तर सरकार सँगसँगै के गरिराखेको छ भने कानुनको अभावले भ्रष्टाचार नभएको भन्ने कुरालाई कसरी म पुष्टि गर्न चाहन्छु भने निजीकरण ऐन 2050लाई संशोधन गर्न भनेर अध्यादेश 2080 जारी गरिएको छ। यतातिर सामाजिक न्यायको कुरा गर्ने, उतातिर चाहिँ फेरि अध्यादेश मार्फत भएका सबै संस्थानहरूलाई निजीकरण गर्ने भनेपछि कानुन नै हातमा लिएर यसरी जे भ्रष्टाचार गर्ने श्रृङ्खला अगाडि गएको छ, यस हिसाबले पनि नागरिकलाई सशक्त बनाउने र यसमा नागरिकको हस्तक्षेपकारी भूमिकालाई सुनिश्चित गर्ने कुरा चाहिँ र प्रभावकारी बनाइनुपर्छ भन्ने कुरा सशक्त रूपमा सम्माननीय प्रधानमन्त्रीज्यूलाई सम्माननीय सभामुख मार्फत म अपिल गर्न चाहन्छु। धन्यवाद। लाल सलाम। अब माननीय सदस्य प्रकाश ज्वाला, त्यसपछि माननीय सदस्य मेटमणि चौधरी। सामान्य सभामुख महोदय, यो भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयक यो सम्बन्धित समितिको प्रतिवेदन सहित हामी यहाँ छलफल गर्दैछौँ। यो छलफलको खासै अर्थ त छैन होला, तर पनि यो भ्रष्टाचार निवारण जस्तो अत्यन्त गम्भीर विषयमा जसरी यो ऐनलाई संशोधन गर्दाखेरि धेरै महत्त्वपूर्ण कुरामा, गम्भीर कुरामा ध्यान जानु पर्थ्यो, त्यसरी ध्यान जान सकेन। त्यसकारण कतिपय चाहिँ महत्त्वपूर्ण र गम्भीर कुराहरू यो सभामुख महोदय मार्फत संसदमा र संसद मार्फत चाहिँ सम्पूर्ण जनसमुदायमा म जानकारी गराउन चाहन्छु। भ्रष्टाचार जस्तो राष्ट्र र जनता विरुद्धको जघन्य अपराध गर्ने जो कोहीलाई पनि उन्मुक्ति हुनु हुँदैन, कारबाहीबाट उसले मुक्ति पाउनु हुँदैन भनेर धेरै पहिलेदेखि बहस छलफल हुँदै आयो। म आफै कुनै बेला राज्य व्यवस्था समितिमा थिएँ र यो भ्रष्टाचार निवारण ऐन र अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी चाहिँ ऐन बनाउँदाखेरि म स्वयं पनि त्यसमा सहभागी थिएँ। हामी त्यति बेलै पनि प्रयत्न गऱ्यौँ, त्यति बेलै पनि कोसिस गऱ्यौँ, त्यसमा हामी सफल हुन सकेनौँ र आजको चेतनाले समेत सबैलाई चाहिँ भ्रष्टाचारको कारबाहीको अनुसन्धान र कारबाहीको दायराभित्र ल्याउन सकेको छैन। मलाई दुःख लागेको छ। न्याय क्षेत्रका प्रश्नहरू उठिरहेका छन्, सेनाको प्रश्न उठिरहेको छ। कोही पनि उन्मुक्त नहुने, उन्मुक्ति नपाउने खालको व्यवस्था गर्नु जरुरी थियो। यो ल्याप्सेस, यो कमजोरी यो चाहिँ ऐनमा देखिन्छ। बरु अख्तियारको चाहिँ मेन पावर बढाउन सकिन्छ, उसलाई चाहिँ साधन स्रोत सम्पन्न बनाउन सकिन्छ र उसलाई अझै शक्तिशाली बनाउन सकिन्छ। तर सबैलाई चाहिँ अनुसन्धान र कारबाहीको दायरामा ल्याउनु जरुरी थियो। मेरो एउटा चाहिँ अनुरोध छ। अर्को कुरा, यो कतिपय चाहिँ अदृश्य खालका भ्रष्टाचार हुन्छन्, कतिपय सडकका ठेक्का हुन्छन्, कतिपय चाहिँ सिँचाइका ठेक्का हुन्छन्, ठुल्ठुला ठेक्काहरू हुन्छन्। त्यसमा सेटिङ हुन्छ, मिलेमतो हुन्छ, अरबौँ त्यसमा चाहिँ घाटा राज्यले बेहोर्नुपर्छ। अनि फुल रेटमा चाहिँ ठेक्का हाल्ने र त्यसपछि चाहिँ धेरै राज्यले पाउनुपर्ने रकम चाहिँ खेर जाने, क्षति हुने, यस्तो खालको चाहिँ अदृश्य खालको, अप्रत्यक्ष खालको भ्रष्टाचार गर्नेलाई पनि यो दायरामा ल्याउनु पर्थ्यो भन्ने मेरो चाहिँ विशेष जोड छ। त्यस्तै गरी यो भ्रष्टाचार सम्बन्धी यो ऐनमा यो सजायको चाहिँ जुन चाहिँ जेल सजाएर जरिवानाको यो चाहिँ अनुपात हो, यो सङ्गतिपूर्ण देखिँदैन। सार्वजनिक संस्थालाई हानि नोक्सानी भएमा 3 वर्ष जेल अनि 10,000 रुपियाँ मात्रै जरिवाना। त्यस्तै गरी गोपनीयता कायम नगरेमा 6 महिना जेल तर 5,000 मात्रै जरिवाना। यो जरिवानाको चाहिँ एमाउन्ट यति कम किन राखिएको हो? धेरै जरिवाना गर्दाखेरि त राज्यलाई चाहिँ फाइदा हुन्थ्यो होला, यसमा चाहिँ अलि सङ्गतिपूर्ण देखिँदैन। एउटा अत्यन्त गम्भीर विषय छ। विशेष अनुसन्धान एकदम अन्तिममा विशेष अनुसन्धान विधि र नवीन प्रविधिको प्रयोग गर्न सक्ने भन्ने प्रावधान राखेर नियन्त्रित अनुसन्धान, कन्ट्रोल डेलिभरी भन्ने र गुप्त अनुसन्धान कारबाही, अन्डर कभर अपरेसन जस्तो चाहिँ यो पञ्चायत कालको चाहिँ जस्तै फेरि अन्डर कभर अपरेसन गर्ने खालको चाहिँ जुन प्रावधान राखिएको छ, यो बेठिक छ, गम्भीर छ भन्ने कुराको ध्यान आकर्षण गराउँदै बिदा हुन्छु। धन्यवाद।
अब माननीय सदस्य मेडमणि चौधरी, त्यसपछि माननीय सदस्य दिलेन्द्र प्रसाद बडु। सम्माननीय सभामुख महोदय, यो सदनमा विधेयकहरू टेबल हुने, छलफल हुने, पास हुने अनि कानुन बन्ने नियमित प्रक्रिया हो। हिजोदेखि हामीले यही अभ्यास गरिरहेका छौँ र अहिले पनि गरिरहेका छौँ। सम्भवतः भोलि पनि आजको जस्तै चेत भइरह्यो भने यसरी नै गर्नेछौँ। हुन्छ र हुन्न भन्दै अगाडि बढ्छौँ। विक्रम सम्वत 2015 सालदेखि अहिलेसम्म 66 वर्ष भयो। आज पनि हिजोको जस्तै गरिरहेका छौँ र आज हामी भ्रष्टाचार निवारण विधेयक 2077 माथि छलफल गरिरहेका छौँ। अनेकौँ सुझावहरू दिइरहेका छौँ, थुप्रै उदाहरणहरू पनि भनिरहेका छौँ। कर्णप्रिय शब्दहरू र लामा वाक्यहरू थप्दै विधेयकलाई राम्रो बनाउने भरमग्दुर प्रयासहरू गरिरहेका छौँ। तर जति शब्दहरू थपेर कस्न खोज्दैछौँ, यसको लागि शब्दहरू थप्दैछौँ, वाक्यहरूलाई लामो बनाउँदैछौँ, तर त्यही रेसियोमा भ्रष्टाचारीहरूको सङ्ख्या पनि बढिरहेको छ। भ्रष्टाचारको अङ्कको आकार पनि बढिरहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा भ्रष्टाचार सम्बन्धी उजुरीको चाङ पनि थपिँदैछ, दैनिक बढिरहेको छ। बिहानै भ्रष्टाचार सम्बन्धी समाचार सुन्नुपर्छ। के हामीले बनाएको भ्रष्टाचार सम्बन्धी कानुनको कारणले भ्रष्टाचार रोकिएको छ या ठुला भनिएका संस्थागत रूपमा कानुन बनाएर भ्रष्टाचार गर्नेहरूमाथि कुनै कानुनी कारबाही भएको छ? आफ्नो कार्यक्षेत्रभन्दा बाहिर गएर निर्णय गर्ने, अदालतले समेत बदर गरिदिएको उक्त निर्णयकर्ताहरूलाई कानुनी र अदालती कठघरामा उभ्याएका छौँ छैनौँ? ट्रान्सपेरेन्सी इन्टरनेसनलले सार्वजनिक गरेको भ्रष्टाचार अवधारणा सूचाङ्क अनुसार नेपालले 35 अङ्क प्राप्त गरेको छ, उसको अनुसार नेपाल गम्भीर भ्रष्टाचारको सङ्ख्यामा परेको छ। सभामुख महोदय, ट्रान्सपेरेन्सी इन्टरनेसनलले संसारका 10 सबैभन्दा कम भ्रष्टाचार हुने देशहरूको सूची प्रकाशन गरेको छ, जसमा डेनमार्क, न्युजिल्यान्ड, फिनल्यान्ड, स्विडेन, स्विजरल्यान्ड, नर्वे, सिङ्गापुर, नेदरल्यान्ड, क्यानाडा र लक्जमबर्ग छ। उक्त देशहरूमा थोरैमा संसदीय व्यवस्था छ, धेरैमा राजतन्त्र छ। राजतन्त्र भएकै कारण भ्रष्टाचार कम भएको या संसदीय व्यवस्था भएकै कारणले भ्रष्टाचार बढी भएको या संसदीय व्यवस्था भएकै कारणले भ्रष्टाचार कम भएको या राजतन्त्र भएकै कारणले भ्रष्टाचार बढी भएको? भ्रष्टाचारको कारण व्यवस्था, नियम, कानुनले म्याटर गर्दैन। मुख्य कुरा नियत हो, लोभको ग्रन्थि हो र चेतना हो। यसैले आजदेखि 275 + 59 जना माननीयज्यूहरूले भ्रष्टाचार नगर्ने विषयमा मनदेखि, दिलदेखि स्ट्रङ कमिटमेन्ट गरौँ। यसले मात्रै भ्रष्टाचार रोक्छ। अन्यथा शब्दहरू थपिएला, वाक्यहरूको पाना भरिएला, पेजको आकार ठुलो होला, तर भ्रष्टाचार रोक्नेवाला छैन। धन्यवाद। माननीय सदस्य दिलेन्द्र प्रसाद बडु, त्यसपछि माननीय सदस्य सुमना श्रेष्ठ। सम्मानित सभामुख महोदय, भ्रष्टाचार निवारण ऐन 59लाई संशोधन गर्नु बनेको यो विधेयक राष्ट्रिय सभामा उत्पत्ति भएर विधान व्यवस्थापन समितिको प्रतिवेदनसहित प्रतिनिधि सभामा र त्यसपछि हाम्रो राज्य व्यवस्था समितिमा 2080-321 मा पुगेको थियो र हामीले यसको प्रतिवेदन जुन राष्ट्रिय सभाबाट प्राप्त भएको छ र मूल विधेयक समेतलाई पनि राखेर पर्याप्त रूपले हामीले छलफल गर्यौं र यो छलफल पश्चात 81-9-18 मा सर्वसम्मतिले पास गरेर प्रतिवेदन यहाँ पुगेको छ। त्यसकारण हामीले केही विषयहरू यसमा संशोधन पनि गर्यौं। प्रस्तावित भएको थियो मूल विधेयकमा पनि यसको कसुरको परिभाषा, सार्वजनिक संस्थाको परिभाषा भित्र केही निजी क्षेत्रलाई पनि सामेल गरिएको अवस्था थियो।
निजी क्षेत्र भ्रष्टाचारको क्षेत्रमा ल्याउनु पर्दछ भनेर आएको थियो। यसमा हामीले छलफल गऱ्यौँ र हामीले अहिलेको अवस्थामा यो संशोधन ल्याउनु पर्ने अवस्था पनि अहिलेको संविधानले मुलुकको सङ्घीय संरचनामा गइसकेपछि सबै संरचनाहरूको प्रदेश तहको स्थानीय तहको भ्रष्टाचार को क्षेत्रभित्र ल्याइनु पर्ने अवस्था प्रमुख थियो र अहिले हामीले जसरी देखिरहेका छौँ स्थानीय तहमा व्यापक रूपका उजुरीहरू आइरहेका छन् भ्रष्टाचारका सन्दर्भमा र हाम्रो कार्यक्षेत्र बढेको छ। हामी यसलाई सम्हाल्न सक्ने अवस्थामा राम्ररी देखिरहेका छौँ प्रभावकारी ढङ्गले र हामी अब यति बेला प्राइभेट तहमा निजी क्षेत्रमा निजी स्कुलमा निजी ब्याङ्कमा निजी कम्पनीहरूमा जान थाल्यौँ भने सरकारी क्षेत्र जुन हाम्रो प्रमुख क्षेत्र हो भ्रष्टाचार निवारण गर्नुपर्ने त्यो क्षेत्र बाँकी रहन सक्छ र नयाँ क्षेत्र जुन निजी क्षेत्र हो त्यो आतङ्कित हुन सक्दछ, जहाँ निजी क्षेत्रले स्वस्फूर्त ढङ्गले लगानी लगाउने अवस्था अझ हट्न सक्दछ। एकातिर हामीले लगानी सहजीकरण गर्न खोजिरहेका छौँ निजी क्षेत्रमा, अब यहाँ हामी प्रवेश गर्ने र सरकारी क्षेत्र छुट्ने अवस्था हुन्छ। अहिले यसलाई हामी निजी क्षेत्र प्रवेश गर्न दिनु हुँदैन एकातिर राख्यौँ र अर्कोतिर मूल ऐनको दफा 45 र विधेयकको दफा 16 लाई हामीले पुरै हटायौँ, किनभने त्यहाँ भ्रष्टाचारको छानबिनको अवधि 5 वर्ष भनेर तोकिएको थियो। यसलाई सरकारले स्वयं पनि फिर्ता लिन मन्जुर गर्यो, फिर्ता लियो र हामीले यसलाई सर्वसम्मतिले यसलाई फिर्ता गरेका छौँ। र अर्को कुरा सर्वसम्मतिले भएको विषय नै के हो भने यो अनुसन्धान विधिलाई हामीले केही परिष्कृत गरेका छौँ। जस्तो कि अहिले मभन्दा पूर्व वक्ताले भन्नुभएको छ अनुसन्धानमा नियन्त्रण गर्ने जुन कुराहरू भइरहेको छ पञ्चायतकालीन ढङ्गले प्रवेश गर्यो भने चाहिँ त्यसो होइन। हामीले प्रविधिको अनुसन्धानमा प्रविधिको न्यूनतम प्रयोग र प्रविधिको नवीनतम प्रयोगलाई गर्नका निमित्त हामीले सम्बन्धित अदालतको निर्णय अदालतको अनुमति लिएर मात्रै इन्टरसेप्सनमा जान सक्छौँ भनेर हामीले राखेका छौँ। अदालतको आदेश बिना जान सकिँदैन। त्यस्तै कम्प्युटर वा विद्युत साधनको प्रणालीमा पहुँच हुनका लागि पनि सम्बन्धित अदालतले आदेश दिएपछि मात्रै जान सक्ने र त्यो आवश्यकता रहन सक्दछ। अपराध अनुसन्धानमा त्यो नवीनतम प्रविधिलाई प्रयोग गर्ने बाटो हामीले खुला राखेका छौँ र सर्वसम्मत रूपमा अदालतको अनुमतिले लिन सक्ने भनिएको छ। अपराधको गहिरो तहसम्म जानका निमित्त र नवीनतम प्रविधिहरूको प्रयोगलाई खुला राख्नुपर्छ भन्ने सहमति पनि भएको हुनाले यो सर्वसम्मतिले आएको छ र यसलाई पारित गर्नमा सबैलाई म आग्रह गर्न चाहन्छु। हस्, धन्यवाद। माननीय सदस्य सुमना श्रेष्ठ, त्यस पछाडि माननीय सदस्य किरण कुमार शाह। सम्मानीय सभामुख महोदय, कुनै एक राजनीतिक कर्मीले भनेको थियो सदन भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने भनेर। 2.5 वर्षको यो संसदीय अभ्यासपछि चाहिँ नि र यो प्रतिवेदन पढेपछि चाहिँ हो कि जस्तो लाग्यो। यो प्रतिवेदनको संशोधनहरू प्रस्तुत गर्दै जाँदाखेरि शारदा त्रिताल सरले लेख्नुभएको नीतिगत निर्णयको परिभाषाहरू प्रिन्ट गरेर समितिको सभापतिलाई दिएको थिएँ, त्यसको बारेमा व्याख्या गरेको थिएँ, तर त्यो केही अटेन। नीतिगत निर्णयको परिभाषा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको हरेक प्रतिवेदनमा लेखेर देऊ, क्लियरली लेखेर देऊ भनेर भन्छ, तर त्यो कहिले पनि इन्क्लुड भएन। गर्नुपर्ने काम नगरे पनि भ्रष्टाचार हुन्छ भन्ने परिभाषा पनि यसमा समेटेन। यो किन समेटेन जस्तो लाग्छ भन्दाखेरि यो जसरी गिरिबन्धु टी स्टेटको नीतिगत निर्णय गरेर धेरैवटा काम गरेको थियो, मुकुमलुङ क्षेत्र पनि पहिला कञ्चनजङ्घा कन्जर्भेसन एरियामा थियो। 2075 साल चैत्रमा त्यसलाई कन्जर्भेसन क्षेत्रबाट निकालेर बाहिर राख्यो। त्यति बेला पनि एउटा अमुक प्राइभेट सेक्टरसँग काम गर्नको लागि गरिएको थियो। अहिले पनि त्यही कन्टिन्युटी छ। प्राइभेट सेक्टर भन्ने बित्तिकै ठुलो एन्टिटी मात्र त होइन होला नि, सानो एसएमइज पनि होला नि। तिनीहरूको मतलब छैन। नीतिगत निर्णयको परिभाषा किन सरकारले पटक राख्न खोज्दाखेरि, सांसदहरूले राख्न खोज्दाखेरि पनि नराख्ने, त्यो कारण पनि होला। अर्को, गर्नुपर्ने काम नगर्ने। सम्मानीय सभामुख महोदय मार्फत म गृहमन्त्रीज्यूले प्रतिबद्धता जनाउनु भएको एउटा फिस्कल क्राइम युनिट राख्छु,
प्रतिबद्धता त दिनुभएको थियो, त्यो पनि छैन। मुकुलमुङको विषयमा जुन गोली चलेको थियो त्यो गोलीको अनुसन्धान गर्छु भनेर प्रतिबद्धता, त्यो गर्नुपर्ने काम नगर्ने पनि भ्रष्टाचार हो भन्ने परिभाषा समेत हाम्रो यो प्रतिवेदनको बुँदा नम्बर 2 मा परिभाषा, त्यसले संशोधन गर्ने मूल कानुनको परिभाषा भन्ने लिस्टमा यो परिभाषा राखौँ भन्दाखेरि केही पनि अटेन। त्यो प्रहरीको गोली भन्दिनँ म, त्यो त म मन्त्रीकै गोली भन्छु। र कहिलेकाहीँ अघि भर्खर प्रहरीको कुरा गऱ्यौँ, कहिलेकाहीँ डर लाग्दैन जुन प्रहरीलाई नियन्त्रण गर्न प्रहरी विधेयक बनाइया छ त्यो बन्दुक कहिले यो भवनतर्फ फर्क्यो भने के गर्ने भनेर। धन्यवाद। माननीय सदस्य किरण कुमार शाह, त्यसपछि माननीय सदस्य ठाकुर प्रसाद गैरे। सम्माननीय सभामुख महोदय, आज प्रस्तुत राज्य व्यवस्था तथा सुशासन समितिको प्रतिवेदन सहितको राष्ट्रिय सभामा उत्पत्ति भएको भ्रष्टाचार निवारण पहिलो संशोधन विधेयक 2077 माथि आफ्नो धारणा राख्न चाहन्छु। भ्रष्टाचार कुनै पनि समाजको लागि दीर्घकालीन रूपमा विनाशकारी तत्त्व हो। यसले विकासलाई अवरुद्ध गर्छ, आर्थिक वृद्धिलाई प्रभावित गर्छ र जनतामा शासनप्रति अविश्वास सिर्जना गर्छ। विगतका अनुभवहरूले देखाएको छ कि भ्रष्टाचार निवारणका लागि केवल कानुनी प्रावधान मात्र पर्याप्त हुँदैन, प्रभावकारी कार्यान्वयन, कडाइका साथ निगरानी र दोषीलाई कारवाही गर्ने इच्छा शक्ति अति आवश्यक छ। इतिहास हेर्ने हो भने नेपालमा भ्रष्टाचार नियन्त्रणका लागि विभिन्न कानुन र संस्थागत संरचनाहरू निर्माण गरिएका छन्। अख्तियार दुरुपयोग, अनुसन्धान आयोगको स्थापना, आर्थिक कारोबारलाई पारदर्शिता बनाउन सूचना प्रविधिको प्रयोग र भ्रष्टाचार विरोधी नीति निर्माण जस्ता कदमहरू चालिएका छन्। तर व्यवहारिक रूपमा भ्रष्टाचार अझै चुनौतीका रूपमा रहेको छ। यस सन्दर्भमा भ्रष्टाचार निवारण पहिलो संशोधन विधेयक 2077 एउटा महत्त्वपूर्ण सुधारात्मक पहल हो जसले कानुनी रूपले यस समस्यालाई अझ प्रभावकारी रूपमा सम्बोधन गर्न मद्दत गर्दछ। सरकारले यो विधेयक मार्फत भ्रष्टाचार निवारणका लागि केही महत्त्वपूर्ण सुधारहरू प्रस्ताव गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई थप अधिकार दिनुपर्ने आवश्यकताका आधारमा विधेयकमा अनुसन्धानको दायरालाई फराकिलो बनाउने व्यवस्था गरिएको छ। यसले सरकारी पदाधिकारी मात्र होइन, ठुलो निजी कम्पनीहरू वा गैर सरकारी संस्थाहरूमा हुने आर्थिक अनियमिततालाई पनि अनुसन्धानको दायरामा ल्याउनेछ। यसै गरी भ्रष्टाचार संलग्न व्यक्तिहरूलाई कडा कारवाही गर्ने प्रावधान विधेयकमा समावेश गरिएको छ जसले अपराधीहरूलाई निरुत्साहित गर्ने विश्वास लिएको छु। पारदर्शिता र सुशासनलाई अझ प्रभावकारी बनाउन सूचना प्रविधिको प्रयोग अनिवार्यता विधेयकमा उल्लेख गरिएको छ। यसले आर्थिक कारोबारलाई अझ पारदर्शी बनाउन मद्दत गर्नेछ। भ्रष्टाचारबारे गोप्य सूचना दिने व्यक्तिहरूलाई सुरक्षाको लागि छुट्टै व्यवस्था गरिएको छ जसले भ्रष्टाचार विरोध अभियानलाई थप प्रभावकारी बनाउनेछ। तर विधेयकमा राम्रो भए पनि सुधार गर्नुपर्ने केही पक्षहरू छन् जसलाई गम्भीरताका साथ छलफल गर्न आवश्यक छ। पहिलो, विधेयकले मुख्य रूपमा सार्वजनिक पदाधिकारी र सरकारी निकायहरूका केन्द्रित रहेर मात्रै व्यवस्था गरेको देखिन्छ, तर निजी क्षेत्रहरू, विदेशी लगानीका प्रयोजन र कार्पोरेट जगतमा हुने आर्थिक अनियमितता पनि भ्रष्टाचारको ठुलो स्रोत हुन सक्छ। त्यसैले भ्रष्टाचार नियन्त्रणको लागि दायरा अझ फराकिलो बनाउनु आवश्यक छ। दोस्रो, भ्रष्टाचार नियन्त्रणको कुरा गर्दा राजनीतिक दलहरूमाथि पारदर्शिता अनिवार्य बनाइनुपर्छ। दलहरूले पाउने चन्दा तथा खर्चको विषयमा पूर्ण पारदर्शिता राख्नुपर्ने व्यवस्था थप गर्नुपर्छ। निर्वाचन खर्च पारदर्शिता बनाउनेतर्फ अझ कडा कानुनी व्यवस्था आवश्यक छ। तेस्रो, अख्तियारलाई स्वतन्त्र बनाउने र आवश्यक स्रोत साधन उपलब्ध गराउने व्यवस्था अझ मजबुत हुनुपर्छ। अख्तियारको अनुसन्धान प्रक्रियामा प्रभावकारिता बढाउन सरकारको तर्फबाट आवश्यक जनशक्ति र प्रविधि वित्तीय स्रोत उपलब्ध गराउन जरुरी छ। चौथो, भ्रष्टाचार सम्बन्धी मुद्दा अदालतमा वर्षौंसम्म अल्झिरहने समस्या कायमै छ। यसलाई सम्बोधन गर्न विशेष अदालतले भ्रष्टाचारका मुद्दालाई प्राथमिकता दिएर छोटो समयमा फैसला गर्ने कानुनी संरचना निर्माण गर्नुपर्छ। दोषीलाई छिटो न्याय दिलाउन नसक्ने हो भने भ्रष्टाचार निरुत्साहित गर्न सक्दैन। पाँचौं, सरकारी कर्मचारी तथा इमान्दार पदाधिकारीको सुरक्षाका लागि आवश्यक कानुनी ग्यारेन्टी आवश्यक छ। कहिलेकाहीँ कुनै कर्मचारीले भ्रष्टाचार नगरेको भए पनि गलत मुद्दा लगाएर फसाइने डर हुन्छ। यस्तो अवस्थामा इमान्दार कर्मचारीहरूको सुरक्षा सम्माननीय सभामुख गर्न सक्दैन। त्यसैले अख्तियारको अनुसन्धान प्रक्रिया न्यायसङ्गत मापदण्ड अपनाउनुपर्छ। निर्दोष व्यक्तिलाई फसाउन प्रवृत्ति कानुनी रूपमा रोक्न आवश्यक छ। सम्माननीय सभामुख,
ज्यू सरकारको यो विधेयक भ्रष्टाचार नियन्त्रणको लागि सकारात्मक प्रयास हो, तर विधेयकलाई अझ प्रभावकारी बनाउनको लागि माथि उल्लेखित सुधारहरूलाई समेट्न आवश्यक छ। हाम्रो दायित्व भनेको यो विधेयकलाई सशक्त बनाएर पारित गर्नु हो, ताकि भ्रष्टाचार विरुद्धको लडाइँ हामी सशक्त रूपमा उत्रिन सकौँ। त्यसैले म यो विधेयकलाई समर्थन गर्दछु, तर आवश्यक सुधारसहित पारित गर्न अनुरोध गर्दछु। धन्यवाद। माननीय सदस्य ठाकुर प्रसाद गैरे, त्यसपछि माननीय सदस्य अशोक कुमार चौधरी। सभामुख महोदय, राष्ट्रिय सभाबाट उत्पत्ति भएर यसको संशोधनको प्रक्रिया र समितिको दफावार छलफलको समेत प्रक्रिया पुरा गरेर समितिमा सर्वसम्मतिबाट पास भएर फेरि प्रतिनिधि सभामा यहाँ आइपुगेको छ। यो भ्रष्टाचार निवारण सम्बन्धी कानुनलाई संशोधन गर्ने विधेयक यस रूपमा तयार भएर पास गर्ने तहमा आइपुग्नु सुखद पक्ष हो। यसप्रति म खुसी व्यक्त गर्न चाहन्छु। हामीले अहिले यो सदनको अहिलेको छलफलमा पनि हामीले देख्यौँ कि संशोधनमा प्रक्रियामा सहभागी हुने, समितिमा बसेर छलफल गर्ने, त्यसमा हस्ताक्षर पनि गर्ने र त्यसपछि फेरि संसदको यो रोस्टममा आएर बरालिने तरिकाले हामी सबैलाई राम्रो सन्देश दिन्छ भन्ने मलाई लाग्दैन। त्यसकारणले यो ऐन जुन रूपमा तयार भएर यहाँसम्म आइपुगेको छ, यसलाई पनि भोलि नियम बनाएर भोलिका दिनहरूमा थप संशोधन गरेर अरू समृद्ध बनाउँदै जाने कुरा यो कानुनी र संवैधानिक प्रक्रिया हो। अवश्य पनि हामी कहीँ समस्याहरू देखा परे भने त्यसलाई सुधार गर्नको लागि यो संसद तयार नै छ। संसद मात्रै होइन कि वर्तमान सरकारले भ्रष्टाचारलाई अन्त्य गर्नको लागि, भ्रष्टाचारलाई न्यूनीकरण गर्नको लागि र भ्रष्टाचारजन्य क्रियाकलापमा संलग्न मानिसहरूलाई निष्पक्ष छानबिन गरेर कारबाहीको दायरामा ल्याउनको लागि वर्तमान सरकारको प्रधानमन्त्री र वर्तमान सरकारले जुन प्रतिबद्धता गरेको छ र त्यही स्पिरिटमा संसदले जुन यो ऐन पास गर्ने प्रक्रियामा हामी आइरहेका छौँ, यसले सरकार र यो ऐन निर्माणको प्रक्रिया सँगसँगै अगाडि बढेको छ र नेपालमा विगत लामो समयदेखि नेपाल एउटा भ्रष्टाचारीहरू बस्ने, भ्रष्टाचारमा संलग्न हुने व्यक्तिहरूको देश हो भन्ने रूपमा हाम्रो जुन विगतको एउटा एक प्रकारको नराम्रो चरित्र जस्तो स्थापित हुँदै आइरहेको छ, अब त्यसलाई समाधान गर्नको लागि, त्यसबाट मुक्त हुनको लागि हामी सही बाटोमा अगाडि बढ्दैछौँ भन्ने सन्देश यसबाट प्रवाह हुनेछ। यो ऐनको कार्यान्वयनको प्रक्रियाबाट हामी यसलाई यो भ्रष्टाचार नियन्त्रणको लागि, भ्रष्टाचार निवारणको लागि र भ्रष्टाचारजन्य क्रियाकलापहरूलाई नियन्त्रण गर्ने र यसमा संलग्न व्यक्तिहरू चाहे सत्तापक्ष, चाहे प्रतिपक्ष, चाहे जुनसुकै अनुहारको किन नहुन्, तिनलाई दण्डित गर्ने प्रक्रियामा यसले महत्त्वपूर्ण योगदान गर्नेछ भन्ने म ठान्दछु। आज हामीले देखिरहेका छौँ कि कर्मचारी क्षेत्रमा वा अरू राष्ट्र सेवा गर्ने क्षेत्रमा रहेका व्यक्तिहरूको सेवा सुविधा पर्याप्त छैन। त्यसले गर्दा कतै अलिअलि हात लामो बनाउने प्रवृत्ति हावी भएको छ। हामी त्यो सेवा सुविधालाई पर्याप्त बनाउनु पर्नेछ। यो भ्रष्टाचार नियन्त्रण गर्ने प्रक्रियालाई हामीले व्यवस्थित गर्नको लागि सम्पूर्ण कार्यभारलाई डिजिटल प्रक्रियामा लैजान सक्नुपर्नेछ। त्यसलाई त्यस रूपमा स्थापित गर्न सक्यौँ भने त्यसलाई नियन्त्रण गर्न सकिन्छ। पुँजी पलायनलाई हामीले नियन्त्रण गर्नुपर्नेछ, त्यसलाई हामीले रोक्नुपर्नेछ। त्यसप्रति हामी सरकार र सिङ्गो देश सजग हुनुपर्नेछ र सँगसँगै व्यक्तिहरूमा सबैमा पदमा भएका नभएका त्यसमा पनि मुख्य रूपमा जिम्मेवारी रहेमा व्यक्तिहरू उच्च नैतिक आचरणयुक्त हुनुपर्नेछ। किनभने कानुनले मात्रै सबै कुरा गर्दैन, हरेक व्यक्तिमा मैले भ्रष्टाचार गर्दिनँ भन्ने नैतिक आचरण र अरूलाई पनि भ्रष्टाचारजन्य क्रियाकलापमा नलाग्नको लागि त्यस रूपले सचेत गराउने कुरामा चाहिँ सबैको भूमिका आवश्यक छ। र कानुनी प्रबन्ध अर्को महत्त्वपूर्ण कुरा हो। कानुनी प्रबन्ध कानुनी निर्माण भएको कानुनको कार्यान्वयन र त्यसमा सरकारको सम्पूर्ण रूपले त्यसप्रतिको कानुनको कार्यान्वयनको प्रक्रियामा सरकारको पूर्ण रूपले प्रतिबद्धता र सरकारका सबै निकायहरूले त्यसका लागि चाहिँ प्रस्तुत हुने, हाम्रो चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतका यस्ता निकायहरूलाई अरू क्षमता, अरू चाहिँ सक्षम बनाउने, पूर्वाधारयुक्त सम्पन्न बनाउने, साधन स्रोत सम्पन्न बनाउने र छानबिनका प्रक्रियालाई, छानबिनका क्रियाकलापहरूलाई र दण्डित गर्ने प्रक्रियालाई पनि उच्च स्तरको बनाउने कुरालाई हामीले आगामी दिनमा थप ध्यान दिएर जानुपर्दछ। भ्रष्टाचारबाट मुक्त समाज, सुशासनयुक्त समाज, सामाजिक न्यायसहितको चाहिँ
व्यवस्था निर्माण गर्नको लागि हामी सबै एकताबद्ध भएर अगाडि बढ्न जरुरी छ र निर्माण भएको कानुनलाई कार्यान्वयन गर्नको लागि सम्पूर्णको तत्परताको आवश्यकता छ। त्यसकारणले यस उचाइबाट हामी सिङ्गो संसद एक ठाउँमा उभिएर अगाडि बढ्नको लागि र यो ऐनलाई पास गरेर मुलुकमा एउटा सकारात्मक सन्देश प्रवाह गर्नको लागि यो संसदले महत्त्वपूर्ण निर्णय गर्नेछ भन्ने अपेक्षासहित मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद। माननीय सदस्य अशोक कुमार चौधरी। सम्मान्य सभामुख महोदय, नेपालमा भ्रष्टाचारको समस्या गहिरो छ। विभिन्न अध्ययनहरूले हाम्रो देशलाई उच्च भ्रष्टाचारको दर भएको मुलुकको रूपमा देखाएका छन्। प्रत्येक दिन भ्रष्टाचार र अनियमितताका समाचारहरू सार्वजनिक भइरहेका छन्। यस्तो अवस्थामा भ्रष्टाचार नियन्त्रणका लागि प्रभावकारी कानुन सुधार आवश्यक छ। तर हाल सदनमा प्रस्तुत भएको भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयक र यस सम्बन्धमा राज्य व्यवस्था तथा सुशासन समितिबाट आएको प्रतिवेदनले निराशा मात्र दिएको छ। हाम्रो बारम्बारको विरोध पश्चात विधेयकमा 5 वर्षको हदम्याद सम्बन्धी प्रावधान व्यापक आलोचना भएपछि सुधार गरेको छ। तर अरू धेरै गम्भीर समस्याहरू यथावत छन् जसले भ्रष्टाचार नियन्त्रणमा प्रभावकारी भूमिका खेल्न सक्दैन। विधेयकको दफा 2 को उपदफा 1 खण्ड ग मा सार्वजनिक संस्थाको व्याख्या अत्यन्त अस्पष्ट छ। यसले सार्वजनिक संस्था भन्नाले नेपाल सरकारको पूर्ण वा आंशिक स्वामित्व भएको संस्थालाई बुझाएको छ। तर आंशिक स्वामित्व भन्नाले सरकारको न्यूनतम कति प्रतिशत स्वामित्व आवश्यक छ भन्ने कुरा प्रश्न गरिएको छैन। त्यसैले सार्वजनिक संस्थाको परिभाषामा निजी कम्पनीहरूलाई पनि समेटिएको छ, जुन अत्यन्तै अव्यावहारिक छ। निजी क्षेत्र स्वतन्त्र कानुनी अस्तित्वमा रहन्छ र आफ्नै नियमन प्रणाली हुन्छन्। त्यसैले निजी कम्पनीलाई सार्वजनिक संस्थाको रूपमा समेट्नु उचित होइन। त्यस्तै दफा 2 को उपदफा 1 खण्ड घ मा राष्ट्र सेवकको परिभाषालाई आवश्यकताभन्दा धेरै विस्तारित गरिएको छ। राष्ट्र सेवकको कार्यक्षेत्रलाई यति फराकिलो बनाएको छ कि यसले कानुनको कार्यान्वयनलाई नै जटिल बनाउने देखिन्छ। त्यसै गरी स्वार्थबाजी र गैर कानुनी हानि पुर्याउने जस्ता अस्पष्ट शब्दावलीको प्रयोग गरिएको छ। यस्ता शब्दले कानुनी अनुकूल सिर्जना गर्ने भएकाले अहिले नै सच्याउन आवश्यक छ। विधेयकको दफा 62 घ को उपदफा 2 ले सर्वोच्च अदालतको आदेशलाई व्यवस्था गरेको देखिन्छ। अधिवक्ता विष्णु प्रसाद घिमिरे विरुद्ध सङ्घीय संसदको मुद्दामा सर्वोच्च अदालतले अनुसन्धान अधिकृत आफैले घुस दिने, रकम दिने अनि सोही आधारमा मुद्दा चलाउने कार्य गलत ठहर गरिसकेको छ। तर विधेयकमा पुनः उस्तै प्रावधान राखेको छ जसले अदालतको आदेशको अपहेलना गर्ने सम्भावना छ। यसले गम्भीर छलफल आवश्यक छ। हाम्रो लक्ष्य भ्रष्टाचार मुक्त समाज बनाउने हो। हाम्रो देशमा भ्रष्टाचार 2 तहमा विकराल बनेको छ। एकातर्फ उच्च तहका राजनीतिक तथा प्रशासनिक व्यक्तित्वहरूको अनियमितता र अर्कोतर्फ तल्लो तहका कर्मचारीहरूले सेवागारलाई दुःख दिने प्रविधि। यस्ता समस्या सावधान गर्न सरकारले इच्छा शक्ति देखाउनुपर्छ। नत्र जसरी भ्रष्टाचारका काण्डहरू दिनहुँ सार्वजनिक भइरहेका छन् त्यसरी नै नागरिकको राज्यप्रति विश्वास खस्कँदै जानेछ। त्यसैले यो विधेयकलाई हतारमा पारित गर्ने भन्दा पनि यसलाई पूर्ण रूपमा सुधारेर पारदर्शी, प्रभावकारी र कानुनी प्रावधानसहित अघि बढाउन अनुरोध गर्दछु। भ्रष्टाचार नियन्त्रणका लागि सरकारले गम्भीर नीति ल्याउनुपर्छ, नत्र भ्रष्टाचार केवल कानुनी शब्द जालमै सीमित हुनेछ। धन्यवाद। माननीय सदस्यहरू, अब सम्माननीय प्रधानमन्त्रीको तर्फबाट माननीय गृहमन्त्री रमेश लेखकलाई छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, महत्त्वपूर्ण विषय सम्मानित सदनमा माननीय सदस्यज्यूहरूबाट प्रस्तुत भएको छ। म के आग्रह गर्न चाहन्छु भने प्रस्तुत विधेयक राष्ट्रिय सभामा उत्पत्ति भएको, राष्ट्रिय सभाको विधायन समितिमा व्यापक छलफलपछि सर्वसम्मतिले पारित भएर सम्मानित सदनमा प्रस्तुत भएको र सम्मानित सदनको पनि सबै प्रक्रिया पुरा गरेर सम्बन्धित समितिमा गएर सम्बन्धित समितिले उपसमिति गठन गरेर यसले अन्तिम रूप प्राप्त गरेको। उपसमितिमा फेरि अहिले हामी यहाँ
जति पनि मान्य सदस्यहरूले विचार व्यक्त गर्नुभयो, व्यक्तिगत रूपले उहाँ सदस्यहरू नै नभए पनि सबै साथीहरूको दलीय प्रतिनिधित्व उपसमितिमा पनि रहेको हो, समितिमा पनि रहेको। अब यसलाई मैले कुन रूपले लिउँ मैले अलि भन्न कठिन भइरहेछ मलाई। संसदीय अभ्यासमा पद्धतिमा प्रतिपक्ष अत्यन्त प्रखर हुनुपर्छ, प्रभावशाली हुनुपर्छ, क्रियाशील हुनुपर्छ। प्रतिपक्षले विरोधै गर्ने हो, आलोचनै गर्ने हो, त्यसमा कुनै दुविधा छैन। तर विरोध र आलोचनालाई हामीले कर्मकाण्डका रूपमा लियौँ र सबै कुरामा विरोधै मात्रै गर्नुपर्छ भने फेरि ठिक ठाउँमा पुगिँदैन। तथ्यगत आधारमा प्रस्तुत हुनुपर्छ। 2076 सालमा आएको रहेछ यो विधेयक, 5 वर्ष भएको रहेछ। म त मन्त्री भएको, पछिल्लो पटक मन्त्री भएको जम्मा 5 महिना भएको छ, 7 महिना भएको छ। 4 वर्ष 5 महिना अरू पनि सरकारहरू थिए। अहिले सरकारमा भएका पार्टी त पुराना बुढा, अलि आँखा कम देख्ने, काम कम सुन्ने भए हुनाले अलि ढिलो गरे कि भन्ने लागेकै थियो। तर बिचमा त साह्रै क्रान्तिकारी, नयाँ, ताजा, तरोज, एकदम जान्ने साथीहरू आउनु भएको। आज जुन क्रान्तिकारिता फुर्दैछ यहाँ, त्यो बेला किन फुरेन होला भन्ने कुरामा मलाई ताज्जुब भएको छ। त्यस कारण म यतातिर जान्न। अब मैले यसरी छलफलमा यसलाई अगाडि बढाउन किन चाहदैन भने यति भन्नुपर्ने स्थिति आइलाग्यो। किन आइलाग्यो भने हामी दलीय व्यवस्थामा विश्वास गर्छौँ, दलीय प्रतिनिधिका आधारमा यो बनेको छ। त्यसो भएको हुनाले मैले यसमा धेरै भनिराख्नु परेन। सम्मान्य सभामुख महोदय, जम्मा जम्मी कुरा के हो भने सम्बन्धित समितिबाट यो सर्वसम्मतिले पारित भएर आएको छ। जुन जुन साथीहरूको, जुन जुन दलको यो समिति र उपसमितिमा प्रतिनिधित्व छैन, उहाँहरूले विचार आलोचनात्मक आलोकमा राख्दा उचित हुन्छ भन्ने मलाई लाग्छ। होइन भने आफ्नो दलभित्र छलफल गरेर राख्यो भने संसदीय अभ्यास उन्नत हुन्छ। मेरो खालि यो आग्रह मात्रै हो। अब अरू हजुरहरू नै जानकार हुनुहुन्छ, मेरो निवेदन यति हो। सम्मान्य सभामुख महोदय, सर्वसाधारणको सुख शान्ति तथा आर्थिक हितको निमित्त समाजमा आर्थिक अनुशासन, नैतिकता र सदाचार कायम राख्न र भ्रष्टाचार प्रस्तुत ऐन 2059 3-5 मा नेपाल राजपत्रमा प्रकाशित भएको हो। यसमा गणतन्त्र सुदृढीकरण सम्बन्धी केही नेपाल ऐन संशोधन गर्ने ऐन 2066 बमोजिम सामान्य भाषागत विषयहरूमा मात्र संशोधन भएको माननीयजीहरूलाई म अनुरोध गर्न चाहन्छु। र यो सर्वसम्मतिले पारित भएर आएको हुनाले खालि मेरो यो एक लाइनको टिप्पणी सम्मान्य सभामुख मार्फत सम्मानित सदनमा के राख्न चाहन्छु भने यो 76 सालमा प्रस्तुत भएको अहिलेसम्म सदनमै हामी छलफल गरिराख्या हुनाले अब अरू विधेयकहरूको स्थिति यो नबनोस्। त्यसकारण मैले त पहिला पनि निवेदन गरेको छु, समितिहरूलाई पनि निश्चित समयभित्र विधेयक चाहिँ त सदनमा प्रस्तुत हुने गरी काम गर्न यो सङ्घीय संसदका दुवै सदनको नियमावलीहरू संशोधन गर्नुपर्छ भन्ने त मेरो आग्रह छँदैछ। त्यसकारण यो धेरै ढिलो भइसकेको छ। सर्वसम्मतिले प्रस्तुत भएको विधेयक हो। यसलाई पारित गरेर ठिक ढङ्गले कार्यान्वयन गर्नका लागि हामी सबै अगाडि बढौँ भन्ने निवेदन छ। धन्यवाद। जय नेपाल। माननीय सदस्यहरू, अब यो छलफल यहीँ समाप्त हुन्छ। माननीय सदस्यहरू, अब म भ्रष्टाचार निवारण पहिलो संशोधन विधेयक 2077 का सम्बन्धमा राज्य व्यवस्था तथा सुशासन समितिको प्रतिवेदनको क्रम सङ्ख्या 1 देखि 8 सम्म उल्लेखित संशोधनहरूलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्।